चुनावी प्रचार प्रसारको लागि कहाँ कहाँसम्म पुग्नु भएको छ अहिले? म अब धेरै जस्तो अब त घर दैलो गर्दैछु, करिब करिब हरेक ठाउँमा पुगिसकेका छु। अब चाहिँ घर दैलो गएर, घर दैलो त हरेक घरको जान त सकिँदैन, जनसङ्ख्या एकदम बढी छ। कोण सभाहरू गर्छ, मान्छेहरूलाई बोलाउँछौँ होइन एउटा एक ठा कुनै ठाउँमा, अनि भरसक त्यसरी नै गइरहेको छ। जनताको अपेक्षा चाहिँ के रहेछ, के कुरा धेरै? उनीहरूको अपेक्षा के छ भने अब डाक्टर ससाङ कोइराला चौथो चोटि लड्दै हुनुहुन्छ, यहाँको वस्तुस्थिति उहाँलाई राम्ररी थाहा छ, तसर्थ उहाँ उनीहरूको अपेक्षा एकदम धेरै छ। उनीहरू एकदम युगान्तकारी परिवर्तन गर्न खोजिरहेको छन्, अब जुन त असम्भव छ। तर मैले ठुला ठुला योजनाहरू पनि ल्याउने प्रयास गर्दैछु, केही जस्तो यो रङ्गशाला भयो, ट्रमा सेन्टर भयो, यो 800 किलोमिटरमा कुनै पनि हाइवेमा ट्रमा सेन्टर छैन, र ट्रमा सेन्टर भयो भने चोटपटक लागेको तुरन्त उपचार पाउँछन् अनि मृत्युबाट बाँचिन्छ, त्यही हिसाबले मैले सोचेको हो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। मैले धेरै प्रयास गर्दैछु रोजगारी, दुईवटा मुख्य यहाँ ऊ हुन्, एउटा सुकुम्बासी, अर्को रोजगारी। युवाहरूलाई रोजगार गर्नैपर्छ, दिनैपर्छ। उनीहरूलाई कसरी यो रोजगार दिने, स्वरोजगार कि त गर्नु पऱ्यो। मैले अब विभिन्न चरणमा मैले सोचेको छु, म हाम्रो आधारहरू चाहिँ कृषि नै हो अहिले, अब किनभने कोभिडले गरेर टुरिज्म समाप्त नै भएको छ, आन्तरिक टुरिज्म मात्रै भइरहेको छ, तर यो यसले धान्दैन। अब विदेशी टुरिज्म ल्याउन त अब यो कोभिडको बिस्तारै बिस्तारै सकिँदै जान्छ, त्यसपछि आउँछ। मैले चाहिँ कृषिमा धेरै फोकस गरिरहेको छु कि कृषिमा युवाहरूलाई अब 51 डिग्री सेन्टिग्रेडको गएर खाडी मुलुकमा काम गरेर 5-7 लाख कमाउनु ल्याउनु भन्दा यहीँ बसेर यहीँ काम गरेर देशको लागि एउटा प्रगति गर्ने, थप उनीहरूले 5 लाख भन्दा 30 लाख जति कमाउन सक्छन्। पोल्ट्री फार्मिङ भयो, फिसरी भयो, गाई पालन भयो, बाख्रा पालन भयो, अनि खेती गर्यो। अब युरियाको अभाव छ, म के भन्छु भने युरियामा हामी ऊ हुनु हुँदैन, डिपेन्डेन्ट हुनु हुँदैन। हाम्रो जैविक उहरू मलहरू जुन हुन्छ, गोबर भयो, भुस भयो होइन, झारपातहरू भयो, त्यसलाई प्रयोग गरेर हामी त्यो गर्न चाहन्छौँ। जस्तो यो क्षेत्रको विकासको लागि अरू तपाईँका योजनाहरू चाहिँ कस्ता छन्? मैले तपाईँलाई भनिहालेँ नि, एउटा खेल ग्राउन्ड, ट्रमा सेन्टर, अनि एउटा वैकल्पिक हाइवे यो नारायणीको तटै तटमा त्रिवेणीसम्म, माथि देवघाटदेखि लिएर तल त्रिवेणीसम्म अल्टरनेट हाइवे, त्यसले तटबन्ध पनि हुन्छ, बर्खामा पानी पनि आउनुबाट बाँचिन्छ। अर्को कुरो, जङ्गली जनावरहरू आएर नष्ट गरिदिन्छन् होइन, बिरुवाहरू, त्यो पनि रोकिन्छ। तेस्रो, त्यहाँ टुर पर्यटनको धेरै सम्भावना छ, अब बोटिङ गर्ने, फिसिङ गर्ने, रेक्रिएसन होइन, मनोरञ्जन गर्न सक्ने सम्भावना पनि हुन्छ। साथीहरूले मलाई सोधिरहेको छ कि यहाँ जग्गा पाइन्छ कि पाइँदैन, मैले प्रशस्त जग्गा छ, आउनुहोस्, 3-star, 4-star, 5-star होटल बनाउनुहोस्, बनाउनु पनि चाहन्छन्। अस्ति भर्खरै म पश्चिममा एकजना मैले सम्झिनको मान्छे मगाएको त्यहाँ हेलिकप्टरमा, त्यहाँ 5-star होटल खोल्दै थिएँ, उनीहरूले चाहिँ खास गरिकन यो के अरे कसिनोलाई सोचेर गराएको थिएँ। त्यसै सम्भावना एकदम धेरै, असङ्ख्य सम्भावनाको पुञ्ज हो। जस्तो यो क्षेत्रबाट तपाईँ चौथो पटक उम्मेदवार बन्दै हुनुहुन्छ, यो क्षेत्रका जनताले र देशभरि पनि तपाईँलाई प्रधानमन्त्रीको रूपमा पनि हेरिएको थियो, त्यो चाहिँ पुरा भएन, अब सम्भव छ? सम्भव त किन छैन, हेर्नुहोस् सम्बन्धा अब राजनीति गर्दाखेरि त ठाउँमा त पुग्नु पऱ्यो नि, प्रधानमन्त्रीको पद पनि त महत्त्वपूर्ण। प्रधानमन्त्री भयो भने म नीतिहरू कार्यान्वयन गर्न सक्छु। अहिले भर्खर जसरी तपाईँलाई भने मैले
खालि हामीले कृषिमा ध्यानै केन्द्रित गरेका छैनौँ. 17 लाख हेक्टर खेती योग्य जमिन छ, त्यसले 3 करोड जनता अनि 30 करोड जनता खुवाउन सक्छ. अहिले हामी आयात गर्छौँ, 100% आयात गर्छौँ. हामी चामल दाल सबै त भारतबाट चाइनाबाट आउँछ, लुगा फाटो सबै बाहिरबाट आउँछ. त्यसैले त्यो निर्भर हाम्रो ट्रेड डेफिसिट अर्बौँमा छ चाइनासँग भारतसँग. त्यसलाई मिट त गर्नु पऱ्यो नि. कति हामी बिजुली बेचेर सक्छौँ र त्यो बिजुली बेचेर मात्रै त सकिँदैन, त्यसले त एउटा पार्ट मात्रै हो. र कोभिडले गरेर टुरिज्म पनि आएको छैन. त्यसैले हाम्रो आधार भनेको कृषि नै हो जस्तो मलाई लाग्छ. यो निर्वाचनपछि अझ मैले प्रश्न बुझ्न खोजेको छु, यो निर्वाचनपछि नेपाली काङ्ग्रेसको उम्मेदवार प्रधानमन्त्रीको लागि को हो त? अब हेर्नु, शेरबहादुर आफै हुनुहुन्छ एकजना, होइन? गठबन्धनकै सरकार बन्छ त्यो त 100% हो. सम्बन्ध परि त शेरबहादुर नै हो. त्यसपछि अरू म पनि छु. मैले सुन्दैछु गगन थापा पनि ले भनेको छ, मेरो दाई हुनुहुन्छ शेखर दाई, उहाँ पनि लागिरहनु भएको छ. अब हेरौँ के हुन्छ, परिस्थिति कस्तो उत्पन्न हुन्छ र त्यसमा कसरी आफूले हिँड्न सक्छौँ त्यसमा निर्भर गर्छ. हामीले अलिकति अघि पनि कुरा गरेका थियौँ, फेरि निर्वाचन क्षेत्रकै कुरा गरौँ. यहाँनिरका मतदाताले चाहिँ यसपालि कस्तो माहौल पाउनुभयो? पहिलाको भन्दा तपाईँप्रति अपेक्षा अझ बढेको अथवा कम भयो? होइन, एकदम धेरै बढा छ. अब उनीहरू झन् पनि चाहन्छन्, हुन त यहाँ धेरै परिवर्तन भइसकेका छन्. धेरै काम गराएर रहेछु मैले, मलाई नै थाहा थिएन. भरे त्यो डाटा निकाल्दा म पनि अचम्म परेँ. त्यस्तो धेरै काम त्यति धेरै काम भएको छ. यहाँ गठबन्धनको मत ट्रान्सफर हुने तपाईँको निर्वाचन क्षेत्रमा मात्रैको कुरा गर्दाखेरि चाहिँ कस्तो छ? अरू गठबन्धनका कार्यकर्ताहरू स्थानीय नेताहरूले के भनिराखेको छ? अहिले त मलाई के लाग्छ भने ट्रान्सफर सजिलोसँग हुन्छ. माओवादीका जुन हाम्रो मुख्य ऊ हुन् घटक हुन्, उनीहरूको सम्पूर्ण आउँछ मतमालाई चाहिँ, त्यसमा विश्वास छ. अब हामी सँगै हिँड्दैछौँ, अहिले जुन टोल गइरहेको छौँ, माओवादीका साथीहरू पनि सँगै गइरहेको छन्, कुनै किसिमको ऊ छैन. काङ्ग्रेसका मतदाताले पनि माओवादीलाई भोट हाल्छन्? हाल्छन् किनभने त्यो हामी उनीहरूलाई एक्सप्लेन गर्दैछौँ, कारण भन्दैछौँ किन किरण हामीले गठबन्धन गरेको ओलीज्यूको विरुद्धमा. एकतन्त्रको शासन उहाँले गर्न खोज्नुभयो, सम्पूर्ण आफ्नो हातमा गर्नुभयो, सबै शक्ति आफ्नो हातमा गर्नुभयो. त्यसैले त्यसको विरुद्धमा यो कुरा नेपाली कङ्ग्रेसको कार्यकर्ताले राम्ररी बुझेका छन्. तपाईँ जस्तो नेतासँग एउटा इन्टरभ्यू गर्ने मौका पाउँदा मैले एउटा प्रश्न त छुटाउनै हुँदैन. देशभरिबाटै गठबन्धनमा मत ट्रान्सफर हुन्छ? हुन्छ, हुन्छ. अब देशभरि त म भन्न सक्दिनँ, तर मेरो क्षेत्रमा चाहिँ ट्रान्सफर हुन्छ. ए, यसपालिको मेरो अन्तिम प्रश्न हो, यसपालिको यहाँको खास चुनावी एजेन्डा चाहिँ विकास हो? मात्र विकास हो, त्यहाँभन्दा बाहेक? अरू त अब गठबन्धनलाई झन् प्रगाढ रूपले लिएर जाने वहाँ आउँदो 5 वर्षको लागि हामीले ऊ गर्नुपर्छ, सँगै हिँड्नु पर्यो. त्यतातर्फ पनि मेरो ध्यान गएको छ. विगतका अनुभवले त्यस्तो भन्दैन गठबन्धन चाँडै टुट्ने, फेरबदल हुने, राजनीतिक अस्थिरता हुने, सरकार परिवर्तन भइराख्ने देखेको छौँ? होइन, त्यो गर्नु हुँदैन. अब चाहिने म्यान्डेट हामीले पाउँछौँ यो चुनावपछि. अब सरकार बन्छ, बलियो सरकार बन्छ, 5 वर्ष चलाउँछौँ.